अब यो प्रोग्रामलाई चेन्ज गरौँ है त। जस्तो प्रिन्ट हेलो वर्ल्ड आयो, प्रिन्ट माई नेम इज श्रेष्ठ बाबुराम आयो, अनि एन इक्वल्स टु 4 लेखेर पनि हामीले यसलाई प्रिन्ट गऱ्यौँ जस्तो होइन। प्रिन्ट एन गरेर यसलाई पनि प्रिन्ट गऱ्यौँ होइन। अब चाहिँ यो एन इक्वल्स टु 4 भनेर चाहिँ युजरबाट लिनु पर्यो भने के गर्ने त? एन इनपुट इन्टर नम्बर, ठिक छ। अब यो इनपुट गरेको इन्टर नम्बर हो, त्यसलाई चाहिँ केमा राख्ने त? एमा राखौँ, ठिक छ। यसलाई चाहिँ सेमिकोलन दिएर एमा राखौँ, ठिक छ। अब यसलाई प्रिन्ट गरौँ है त, प्रिन्ट ए, ठिक छ। अब यसलाई म रन गर्छु। अब हामीलाई चाहिँ इन्टर नम्बर भनेर देखाइरहेको छ। जस्ट मैले 7 इनपुट गरेँ भने 7 आयो भनेपछि इन्टर युजर इनपुट आउटपुटको कुरा नि भयो है त। अब हामी थोरै यसलाई समराइज गरौँ है त प्रोग्राममा। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँमा थोरै रेम भन्ने किवर्ड छ, मैले माथि पनि युज गरेको छु। रेम इक्वल्स टु, रेम भनेको चाहिँ रिमार्क्सको सर्ट फर्म हो। रेमले चाहिँ प्रोग्राममा कमेन्ट गर्नको लागि सहयोग गर्छ है त। रेम भनेको चाहिँ रिमार्क्स हो, जस्तो कमेन्ट गर्नु पर्यो हो। रेम भनेको चाहिँ रिमार्क्स keyword that helps us to write comment in the प्रोग्राममा चाहिँ तपाईँलाई के कमेन्ट गर्नु परिरहेछ भने आरइएम रेम भन्ने किवर्ड युज गर्न सक्नुहुन्छ र रेम भन्दा पछाडि चाहिँ तपाईँलाई के कमेन्ट गर्नु मन लागेको छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ है। अर्को छ सिएलएस भनेर युज भइरहेछ हो। सिएलएस भने चाहिँ क्लियर स्क्रिन हो, ठिक छ। क्लियर स्क्रिन है, हामीले चाहिँ कन्सोल देखाइरहेको हुन्छौँ नि, बेला बेला कन्सोल आइरहेको हुन्छ नि। अब कन्सोलमा चाहिँ पहिला कुनै केही चिज प्रिन्ट भइराखेको छ भने सिएलएस लेख्यो भन्दा सिएलएसले चाहिँ त्यहाँभन्दा तलको लाइनहरूलाई प्रिन्ट गर्नुभन्दा अगाडि चाहिँ स्क्रिनलाई एकपल्ट क्लियर गरिदिन्छ है त। अर्को इएनडी भन्ने छ हो। इएनडी भनेको चाहिँ एक्जिक्युसन चाहिँ, अब प्रोग्रामको एक्जिक्युसन चाहिँ सकियो भनेर इन्डिकेट गर्छ है त। अर्को प्रिन्टले के गर्छ त, प्रिन्ट किवर्डले जस्ट कुनै पनि भ्यालुहरूलाई कन्सोलमा प्रिन्ट गर्ने काम गर्छ हो। अर्को इनपुट भन्ने आयो हो। इनपुटले के गर्ने रहेछ त, इनपुटले चाहिँ युजरसँग इनपुट लिने रहेछ हो। हामीले जस्तै यहाँनिर हामीले लियौँ नि होइन, हामीले ए को भ्यालु 7 लियौँ नि अघि, भनेपछि इनपुटले चाहिँ युजरबाट केही भ्यालु सोध्न पर्यो भने युज हुने रहेछ। आजको लागि भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि तपाईँको सहयोगको अपेक्षा म गर्दछु। तपाईँले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। हस्त धन्यवाद, बाई बाई।